धप धप बलेको मुहार, रगत चुइन लागेका गाला, छिनेको कम्मर, सलसल बगेका केसका लहरा। यो संसारमा कसैको वैंश छचल्किएर पोखिन लागेको छ र त्यसले सागर बगाउन खोज्दैछ भने त्यो केसराको वैंश हो। सागरलाई कायल पारेको उसको जवानी हो। आजकल सागरको सपनामा वैंशका छाल बोकेर उर्लिँदै आउँछ केसराको जवानी। संसारकै सबैभन्दा राम्री लाग्छ सागरलाई केसरा। हुन पनि ऊ भर्खर 17 पुगेर 18मा टेक्दैछ। उसले भर्खर भर्खर बालापन छोड्दैछ। उसले भर्खर भर्खर चञ्चल मनका गुनासाहरू सुन्दैछ। उसका मनमा रहर जाग्छन्। कोही आए हुन्थ्यो, बाइपङ्खी घोडामा कतै स्वर्गीय संसारमा पुर्याए हुन्थ्यो। संसारका सारा खुसी उसकै पोल्टामा भरिए हुन्थ्यो। ऊ पनि आजकल रातमा सुत्न सक्दिन, न त मनका कुरा कहीँ पोख्न नै सक्छ। 2-4 दिन भयो बर्खे झरी रोकिएको। सायद अब झरीले सताउँदैन होला। सागर बुवासँग अचेल स्कुल सधैँ जान्छ। ऊ पनि मास्टर भएको छ। हेड मास्टरको छोरा मास्टरै भएको छ। उसलाई बाउ जस्तो स्कुल धाउन कुनै सोख थिएन, तर बाध्यता त्यस्तै आइपरेको छ। 2 वर्ष पहिले 12 पास गरेर विदेश जान्छु भनेर कसैलाई नभनी सागर काठमाडौँ हानिएको थियो। यता सागरका बाउआमा झन्डै 5 दिन भोक न तिर्खा न त रातमा नै निन्द्रा भएर बसेका थिए। 5 दिनसम्म अफ परेको सागरको मोबाइलबाट एक्कासी फोन आउँदा हेडमास्टर र हेडमास्टरनीको बल्ल सास आएको थियो। साथीको पछि लागेर गएको सागर साथीको मामाकै डेरामा शरण लिएर बसेको कुरा बतायो। साह्रै नै जिद्दी स्वभावका कारण सागरले बच्चादेखि नै दुःख दिइरहेको थियो। यो पटक त उनीहरूको हंसले नै ठाउँ छोडिसकेको थियो। भइगयो नि त, त्यो बच्चाको इच्छा नै यस्तै भएपछि के गर्नु त, जाओस् बरु विदेश। 2-4 वर्ष बसेर रित्तो हात फर्केपछि मात्र यसले चित्त बुझाउँछ भनेर हेडमास्टरले सागरलाई विदेश पठाउने विचार गरे। पैसा लिएर आउँछु, चाँचो पाँचो मिलाउँदै गर भनेर हेडमास्टर 3 दिनको बिदा मिलाएर काठमाडौँ हिँडे। भर्खरै बर्खे बिदा सकिएर स्कुल सुरु हुँदै थियो। यस्तो बेला पनि हेडमास्टर जस्तो मान्छे पुत्त निस्किन गाह्रै थियो। तर पनि जिद्दी छोराको कुरा काट्न नसकेर हेडमास्टर काठमाडौँतिर लागेका थिए। त्यति बेलै हो काठमाडौँमा बाउ छोराको भेट नहुँदै हेडमास्टरको पैसा चोरले लुटेर लैसकेको थियो। उता सागरले दुबई जान्छु भनेर भर परेको साथीको मामालाई 2 नम्बरी धन्दा गरेको अभियोगमा जेल चलान गरिएको थियो। गाउँमा पुगिसरी भएर पनि अरूको देखासिखी गर्ने विदेश जाने सागरको सोच त्यति बेला बदलियो जुन बेला उसले सुन्दारामा आफ्नो पैसाको बिटो हराएको, छोराको खुसीमा आफ्नो खुसी खोजिरहेको लाचार बाबुलाई पसिना पुस्दै गरेको देखेको थियो। त्यति बेला निकै बेर बाबु छोरा अँगालो हालेर रोएका थिए। त्यसपछि सागरले कहिले विदेश जाने जिद्दी गरेन। अहिले सागरलाई आफ्नै गाउँ प्यारो छ। बिहान बजारको क्याम्पसमा पढ्न जान्छ। क्याम्पसबाट सिधै गाउँ नजिकैको स्कुल पढाउन जान्छ। उसलाई अचेल स्कुल जान हतार हुन्छ। उसलाई कक्षा कोठाभित्र भन्दा पनि बाटोमा आउँदा जाँदा देखिने केसराको रूपले स्कुल जान र स्कुलबाट फर्किन हतार गराउँछ। खुसुकका नाम मात्र पत्ता लगाएको सागरलाई केसराको बारेमा अरू केही जानकारी छैन। उसको गाउँ कटेपछि आउँछ केसराको गाउँ। केसराको घर कटेपछि स्कुलको कम्पाउन्ड सुरु हुन्छ। सागर केसरालाई बिछट्टै राम्री देख्छ। त्यसो त केसरालाई अरूले पनि बिछट्टै राम्री देख्छन्। केसरा छ नै त्यस्तै सबैलाई मोहनी लगाउने। सागर स्कुल जाँदा आउँदा केसरालाई देख्छ। कहिलेकाहीँ नजर पनि जुत्छ। ऊ बोल्न लजाउँछ या भन ऊ साह्रै डराउँछ। तर पनि उसले हेर्न र नजर जुदाउन भने छोडेको छैन। सधैँ देख्ने केसरालाई एक दिन ऊ अचानक गायब भएको पाउँछ। उसलाई त्यो दिन निकै पट्यार लाग्छ। विद्यार्थीहरू हल्ला गर्दा पनि कहीँ कतै कसैको चित्कार सुने जस्तो लाग्छ। किन कहिले पनि नसुनेको केसराको चित्कार जस्तो लाग्छ उसलाई। त्यो साँझ सागरले खाना खाएन। आमा बाबुसँग पनि बोल्दै बोलेन। सधैँ घर फर्किँदा बुवासँगै फर्कने छोरा एक्लै फर्किएको थियो। राति उसलाई सपनामा ऐठन पर्छ।
बिउजिएर एक कम्खरा पानी एकै सासमा पिउँछ। बिहान अबेरसम्म सुतेको सागर आज क्याम्पस पनि गएन। स्कुल जाने बेला भएको थिएन, तर हिजोको भात आफैले भुटेर खाएर स्कुलतिर निस्किन्छ। उसलाई थाहा थिएन उसको मनमा चलेको त्यो आँधी तुफान के थियो। एक दिन देख्न नपाउँदा छटपटेको सोचिरहेको छ, आखिर केशरामा के छ त्यस्तो जसले भित्रभित्रै जलाइरहेको छ उसलाई। स्कुल पुग्नै लाग्दा ऊ केशराको घरतिर हेर्छ, चोरी चोरी नजर लाउँछ। उसका आँखामा अनायासी चमक आउँछ, अनायासी उसका दाँत देखिन्छन्। एकैछिनमा ऊ बाइपङ्खी घोडामा चढेर आकाशमा उडे जस्तो पाउँछ। कपडा सुकाउँदै गरेकी केशरालाई उसले देख्छ। आज पनि उसको केशरासँग नजर जुध्यो, तर उसले केशराको आँखामा गहिरो वेदना देख्यो। उसले भोएको गहिरो चोटले अनायासै सागरको मुटुमा चस्स बिज्यो। सागर स्कुल पुग्छ, अफिस कोठा बन्द थियो। ऊ एकछिन बाइकमा अडिएर बस्छ। उसको आँखामा एकैछिन अगाडि जोतेका ती नजर झलझली आइरहन्छन्। के छ त्यो मनमा पीडा अनि किन खुल्दैनन् ती गुलाबी ओठ? किन मौन छ केशरा? किन अव्यक्त भावले यसरी सताइरहेछ? हिजो आँखा अगाडि नपाउँदा छटपटिएको सागर आज आँखा जुत्दा पनि त्यत्तिकै व्याकुल छ। अझ भनौँ नदेख्दा जति छटपटिएको थियो, सायद त्योभन्दा कैयौँ गुणा मौन केशराका आँखाका चिच्याहटले उसलाई सताउन थालेको छ। दिनभरि कक्षा कोठामा बुलेको सागर घर फर्किँदा फेरि केशराको घरतिर नजर लगाउँछ। केशरा फेरि त्यहीँ देखिन्छे, सुकेका लुगा उठाउँदैछ। फेरि नजर जुत्छ। सागर त्यो भाव बुझ्नै सक्दैन। ऊ घर पुग्छ। उसलाई हिजोको पीडा र आजको पीडा कतै एउटै लाग्छ, कतै फरक, तर दुवै पीडा उसलाई केशराबाटै मिलेको थियो। आज पनि घरमा ऊ खासै बोल्दैन, तर आमा बुवासँग खाना खान्छ। बढ्दो उमेर छ, कहिलेकाहीँ यस्तो हुनु स्वाभाविक हो भन्ने उसका आमा बुवाले बुझ्छन्। उसलाई केही भन्दैनन्। सागरका मनमा अनेकन प्रश्न आउँछन्, सताउँछन्। फेरि अर्का थरी प्रश्न ती पहिले आएका प्रश्नलाई धकेल्दै पर पुर्याउँछन्। उत्तरविहीन सागर रातभरि प्रश्नसँगै गुगुती खेल्छ। बिहान पख झपक्क के भएको थियो उठ्ने बेला हुन्छ। हिजो त ऊ क्याम्पस गएको थिएन, तर ऊ आज क्याम्पस जान तयार भयो। बिहान पख झिसमिसेमा बजारतिर गइरहेको सागरले केही देख्छ। बाइकको लाइटले अलि पर उभिएको मान्छे चिने जस्तो लाग्छ। नजिकै पुग्दा उसले केशरालाई देख्छ। बाइक रोक्छ, केही बोल्न खोज्छ, तर उसलाई हिम्मत आउँदैन। यति बिहान झिसमिसेमा हातमा सानो झोला च्यापेर ऊ सायद गाडी कुर्दै थिए। उसका रसाएका आँखाले उसलाई झनै व्याकुल बनाए। यति देखिसकेपछि सागर मौन बस्न सक्दैन। ऊ बोल्छ, कहाँ हिँडेको तिमी यति बिहानै? हातमा झोला पनि छ त, गाडी कुरिरहेको हो तिमी? सागरको आँखा बढिरहेकी केशरा हुक्क हुक्क गरेर रुन्छे मात्र, जवाफ दिन्न। यतिकैमा कोही त्यहाँ आइपुग्छ। ए सर पो हुनुहुँदो रहेछ। नमस्कार सर। सागर झसङ्ग हुन्छ। उसले त्यही अनुहार देख्छ जुन केशरा बस्ने घरमा बेला बेला देख्थ्यो। सागरले पनि नमस्कार फर्कायो। उसलाई लाग्थ्यो ऊ केशराको बुवा हो, तर आज उसले केशराको नजरमा त्यो व्यक्तिप्रतिको डर र त्रास देख्छ। त्यो त्रास जुन एउटी छोरीको बाउप्रति होइन। उसले केशराको नजरमा परपुरुषको डर देख्छ। उसले केशराको पाखुरामा समाएर तान्छ। केशरा चुपचाप बाइकमा चढ्छे। त्यो मान्छे केही नबोली बाइक हाँक्छ। केशरा झनै डराएर सागरलाई हेर्छे। पर पुग्दासम्म नजर जुतिरहन्छ। सागर झनै केशराको पीडामा लटपटिँदै जान्छ। ऊ कतिखेर क्याम्पस पुग्यो, कति बेला स्कुल जाने समय भयो मिसो पाउँदैन। क्लास सकेपछि ऊ क्यान्टिनमा खाना खान जान्छ। खाना भागमा मात्रै लिन्छ। 2 गाँसपछि उसले खानै सक्दैन। यतिकै पैसा तिरेर हिँड्छ। ऊ स्कुलतिर जाँदैछ, तर मनमा चलेको आँधीले उसलाई अघि बढ्न दिँदैन। उसलाई आज केशराको घरतिर हेरौँ कि नहेरौँ भन्ने प्रश्नले बाँधिरहेको छ। प्रश्नहरू जुत्ता जुत्तै केशराको घर आइपुग्छ। उसले केशरालाई नहेरी जान सक्दैन। केशराको घरतिर नजर लाउँछ। उसका आँखा ठुला ठुला हुन्छन्। आँखा अनायासी रसाउँछन्। उसले कहिले नसोचेको र कहिले नदेखेको दृश्य देख्छ। सधैँ धप धप बलेको मुहार, रगत चुइन लागेका गाला, छिनेको कम्मर, सलसल बहेका केसका लहरा देखेर मोहित भएको सागरले घरको ढोकामा घोप्टो परेर रोइरहेको केशरालाई देख्छ। ऊ रोकेर भित्र पस्न सक्दैन, न त चिच्चाएर उसलाई बोलाउन सक्छ। ऊ आफ्नै गतिमा स्कुल पुग्छ।
सागरलाई दिउँसै ऐठन परे जस्तो हुन्छ। छटपट्टिमा लामो लामो सास फेरिरहन्छ। उसलाई सधैँ प्यारो लाग्ने कक्षा कोठाहरूले आज तर्साइरहेका छन्। जसोतसो दिन कट्छ। घर जाने बेला हुन्छ। 2 दिनदेखि एक्लै घर फर्किरहेको सागरले बुवालाई पर्खिन्छ। छोरासँगै जाने भएपछि हिजो अस्ति घरसम्म पुर्याइदिएका श्याम सरलाई हेडमास्टरले इसाराले नै बिदाई दिन्छन्। स्कुलको गेटबाट बाहिर निस्केपछि सागरको मुटु ढुकढुक हुन्छ। उसले केशराको घरमा नजर नलगाई जानै सक्दैन। डराई डराई केशराको घरमा हेर्छ। उसले घरको ढोका बन्द देख्छ। अझै निहालेर हेर्छ। ढोकाभित्रबाट चुकुल लगाएको हुन्छ। बाहिरको चुकुल खुल्लै छ। मनमा अनेक थरी कुरा खेलिरहेको सागरले एक्कासी बुवालाई सोध्छ, बुवा, हाम्रो स्कुल छेउको घरमा को बस्छन्? कुन घर छोरा? त्यो जुन रातो रङले पोतेको छ, जुन सुनसान छ? हो बुवा, त्यही घर। खै के भन्ने त्यो घरको कुरा त? बुवाले निराश हुँदै यसरी सागरलाई सुनाउँछन्। बुवाको कुराले उसलाई ठुलै खाल्डोबाट खसे जस्तै हुन्छ। बुवालाई डराई डराई फेरि सोध्छ, किन बुवा, के छ र त्यो घरको वास्तविकता? खै छोरा, के भनौँ? हेडमास्टर झन् दिक्क मान्छन्। बुवाका यस्ता दिक्क लाग्दा जवाफले सागरलाई भित्रभित्रै झनै छाती पोल्छ। उसले अलि ढिपी नै गर्छ। हेडमास्टरले घरमै गएर भन्छु भनेर कुरा टार्छन्। यता सागरलाई भित्रभित्रै यो कुराले व्यग्र बनाउँछ। उसलाई आधी घन्टाको बाटो पनि निकै टाढा लाग्छ। मनमा अनेक किसिमका डर, प्रश्न बोकेर सागर घर पुग्छ। उसले घर जान साथ उसको खुल्दुली मेट्न पाउँदैन। बुवालाई बारम्बार त्यही कुरा दोहोऱ्याएर सोधिरहन पनि उसलाई अप्ठ्यारो लाग्छ। बुवाले भन्ने छाँटकाट नदेखाएपछि उसले पुराना शिक्षक श्याम सरलाई सोध्ने विचार गर्छ। उसलाई फेरि आजको रातमा पनि ऐठनले सताउँछ। छटपट्टिमै उसको रात बित्छ। झिसमिसेमै ऊ क्याम्पस जान्छ। हिजो बिहान जुन ठाउँमा उसले केशरालाई देखेको थियो त्यो ठाउँमा पुग्दा झस्किन्छ। उसलाई झनै हजारौँ प्रश्नले थिच्न थाल्छन्। क्लास सकिएपछि ऊ सिधै स्कुलतिर लाग्छ। आज पनि ऊ केशरालाई हेरौँ कि नहेरौँ भन्ने दोमनमा छ। केशराको घरमा खासै कोही आउजाउ गर्दैनन्। यतिका दिनसम्म सागरले केशराको घरमा कोही आएको गएको पनि देखेको थिएन। तर आज परैबाट केशराको घरमा मान्छे दौडिँदै गरेको देख्छ। सागर व्याकुल हुन्छ केशराको घर पुग्न। उसलाई हरेक सेकेन्ड वर्षौँ जस्तै लाग्छ। मनमा अनेक त्रास लिएर ऊ केशराको घर अगाडि पुग्छ। बाइक रोकेर गेटभित्र पस्छ। भिड पन्छ्याउँदै डर र त्रासमा बुजुल्टो पर्दै अघि बढ्छ। एकाएक उसका पाइला जमिनमा धसिन्छन्। बादल मडारिएर उसकै आँखा अगाडि आउँछ। एकाएक उसको संसार उजाडिन्छ। उसको कल्पनामा हाँस्दै नाच्दै गाउँदै आउने केशरा उसको अगाडि लम्पसार परेर सुतिरहेकी छ। सागर चिच्याएर रुन खोज्छ। केशराको केस सुनसुमाएर सोध्न चाहन्छ, केशरा, तिमीलाई के भयो? किन मौन छौ तिमी? ऊ केशराको सामु घुँडा टेकेर रुन चाहन्छ, चिच्याउन चाहन्छ, तर सागर चुपचाप छ। कसरी ऊ अरूका सामु आफ्ना पीडा देखाउन सक्छ? कसरी ऊ भन्न सक्छ कि ऊ केशरालाई कति गहिरो माया गर्छ? अघिसम्म केशराको मौन अनुहार हेरेर मौन बसेको सागरले उसका हातका नील डाम देख्छ। केशराको सुरुवालबाट भएको रगत देख्छ। उसका मानसपटलमा जन्मेको प्रश्नले उसलाई अठ्याउँछ। ऊ कसैलाई केही सोध्न खोज्छ। उसको बोली फुट्दैन। भित्रबाट 2 जना पुलिस बाहिर निस्कन्छन्। उनीहरूको पछि पछि एउटा चिनेको अनुहार पनि बाहिर आउँछ। यो त्यही मान्छे थियो जो हिजो बिहान केशराको पाखुरा समाएर केशरालाई फर्काएर घर ल्याउँदै थियो। केशरा भर्खर 15 पुगेर 16मा लागेकी थिए। उसका मनमा भर्खरै रहरहरू जन्मिँदै थिए। जवानीको मादकताले भर्खर भर्खर उसलाई मदहोस बनाउँदै थियो। भर्खर मात्रै उसले मिठा मिठा सपना देख्न थालेकी थिए। भर्खरै मात्र त उसका सपनाको राजकुमारसँग बाइपङ्खी घोडामा उड्दै थिए। तर उसले खुलेर मजाले हाँस्न नपाउँदै एउटा कालो रात आयो। अचानक उसलाई जडिया बाउली अधवैँसे लोभे मान्छेको हातमा थमाइदिएर गएको थियो। केशराका आँखाले हजारौँ प्रश्न गरे। आँसुका बेल बगे तर जडिया बाउले सुनेन। सायद कहिले नबोलीको ऊ भए सुन्थ्यो होला। आजसम्म नफुटेको उसको बोली त्यो दिन पनि फुटेन। सायद उसकी आमा जिउँदी हुन्थे भने पक्कै आँखाको भाषा बुझ्थे होला। जन्डिस बिग्रिएर संसार छोडेकी उसकी आमाले गतिलो मान्छेको भर पाएकी भए सायद ऊ पनि आज हुन्थे होला अनि आवाजविहीन छोरीको आवाज पनि सुन्थे होला।
थाहा छैन उसलाई उसको जडिया बाउले कति पैसामा त्यो वधवैसी मान्छेको जिम्मा लगायो, तर यति चाहिँ उसले बिन्ती गरेको हुनुपर्छ कि जबसम्म मेरी छोरी राजी हुने तबसम्म उसको छेउमा नजानु। त्यो वधवैसी लोग्ने मान्छे कहिले गाउँ आउने, कहिले अन्त्यको घरमा जाने गरेको सबैलाई थाहा थियो। कहिलेकाहीँ नचिनेका केटी मान्छेसँगै लिएर आउँथ्यो। कोही महिनौ बस्थे, कोही हप्ता दिन नहुँदै कुलेलाम ठोक्थे। काकाको छोरो लिएर भागेकी उसकी बुढीलाई उसले कहिले खोजी गरेन, बरु फेरि कहिले कलिला केटी, कहिले वधवैसी आइमाई घरमा लिएर आयो। तिनै मध्येकी एक केसरा पनि थिए। केसरालाई ल्याएपछि त्यो मान्छेले अरू केटी घरमा ल्याएन, आफू बरु बेला बेला हराउँथ्यो। झन्डै 2 वर्ष केसरा उसको घरमा बसी। घरभित्र के हुन्थ्यो छिमेकीलाई समेत थाहा हुँदैन। यस्तो हरकत गर्ने बम बहादुरलाई गाउँ निकाला गर्न पनि कोही सक्दैनथे। स्कुल भएको सबै जग्गा उसको बुवाले दान दिएको थिए। उसलाई वर्षको एकपटक भए पनि स्कुलले सम्मान गर्नु पर्थ्यो। गाउँलेलाई पैसाको खाँचो पनि टारिदिने गर्थ्यो। त्यसैले पनि उसलाई कसैले केही पनि भन्ने आँट गर्दैनथे। घरमा काम सघाउने कान्छीको बयान अनुसार मालिकले यतिका समयसम्म केसरालाई केही दुःख पनि दिएको थिएन र छोएको सम्म पनि नरहेको बताई। गएको 2-3 महिना बमबहादुर घर आएको रहेनछ। त्यति बेला केसरामा केही परिवर्तन आएको थियो। बाटोतिर हेरिरहने, टोलाइरहने, ऐना हेरिरहने, कपाल सुमसुमाइरहने। केसरामा लज्जापन र वैशको उन्माद छचल्किँदै थियो। बमबहादुर घरमा आएपछि केसराको चाल निकै फेरिएको देखेर रिसाएको रहेछ। परपुरुषसँगको छाया उसले केसरामा पाएछ। 3 दिन अगाडि बमबहादुरले रिसले कोठाभित्रै साँचो लगाएर केसरालाई राखेको रहेछ। त्यही भएर त्यो दिन सागरले केसरालाई देखेको थिएन। फेरि 2 दिन अगाडि साँझमा बमबहादुर निकै मातेर आएको रहेछ। मातेको बेला केसरालाई तथा नाम गाली गरेको रहेछ। केही नसुन्ने केसराले उसको आँखाको भाव र व्यवहार बुझेर हतपत्त कोठाभित्र चुक्क लगाएर बसेकी रहेछ र एका बिहानै घर छोडेर भागेकी रहेछ। हिजो बिहानको कुरा त थियो। सागरले केसरालाई गाडी कुरिरहेको देखेको अनि पछि बमबहादुर घर लिएर पनि आएको थियो। हिजो राति पनि बमबहादुरले निकै रक्सी खाएर आएछ। ऊ सरासर केसराको कोठामा बसेको रहेछ। बिचरी रातभरि कति छटपटाई होली, कतिचोटि बमबहादुरले उसलाई लुच्यो होला, कतिपटक उसले उसको मनमा बसेको मान्छेलाई सम्झियो होला। फक्रिएको उसको जवानी एकै रातमा छ्यातबिछ्यात भयो। सायद त्यसैले होला सागर पनि रातभरि प्रश्नमा डुबेको थियो। यी सारा कुरा सागरलाई आँखा अगाडि देखे जस्तै भयो। ऊ केसरालाई भन्न चाहन्थ्यो, ऊ उसको जवानीको प्यासी थिएन। उसलाई केसराको दपदप बलेको मुहारले भित्रभित्रै राक्षस बनाएको थिएन। ऊ भन्न चाहन्थ्यो, उसका केस सुमसुमाउने उसलाई पगाल्न चाहन्थेन। सागर भन्न चाहन्थ्यो, केसरा तिमी धपक्क बलेकी साक्षात लक्ष्मीको रूप हौ। तिमी आँखाका ज्योतिले निश्चलता लेख्ने सरस्वती हौ। तिमी आइपर्द जटा फिजाएर राक्षसको वध गर्ने दुर्गा हौ। केसरा तिमी त्यो शीतल छारी हौ जहाँ म वर्षौको थकान मेट्न खोजिरहेको एक बटुवा हो, जो तिम्रै शीतल छारीमा जिन्दगी बिताउन चाहन्थे। केसरा एकचोटि त भनिदेऊ, म त्यही मान्छे थिएँ जसलाई तिमी चियाई बाटोमा हेर्थ्यौ। मात्र एकचोटि भनिदेऊ केसरा, तिमीले मेरो लागि 16 सिंगार गर्थ्यौ भनेर। एकचोटि त भनिदेऊ केसरा, सबैलाई तिम्रो मनमा बसेको मान्छे म नै थिएँ भनेर। सागर कराउँछ, चिच्चाउँछ, तर उसको चित्कार कसैले सुन्दैन। चुपचाप मनभित्रै चिच्चाइरहेछ। ऊ एउटा कुनामा बसेर एकहोरो केसरालाई हेरिरहेछ। केसरा शान्त छे। ऊ भित्रका सबै भावहरू चुपचाप छन्, शून्य छन्। हिजोसम्म बोल्ने उसका आँखाले पनि आराम गरिरहेका छन्। सागर कतै अर्कै संसारमा हराउँछ। लाग्छ ऊ केसरासँगै कतै शून्य ठाउँमा विलिन हुँदैछ। ऊ हेरिरहेको छ। केही मान्छे आउँछन्, चुपचाप लडिरहेकी केसरालाई उठाउँछन्, केही पर लगेर लास बोक्ने भ्यानमा राख्छन्। एक्कासी सागरको सुनसान जीवनमा हल्ला खल्ला मचिन्छ। एकातरी भन्छन् लासलाई पोस्टमार्टम गर्न हस्पिटल लैजानुपर्छ, अर्कातरी भन्छन् बाउको जिम्मा लगाउनुपर्छ। सागर चिच्चाएर भन्न खोज्छ, मेरी केसरालाई कतै नलग। उसको कोमल शरीरलाई नचिर, उसलाई दुख्छ। उसलाई त्यो पापी बाउको हातमा नसुम्प, त्यसले फेरि केसरालाई बेचेर खान्छ। सागरका वाक्य फुट्न सक्दैनन्। केसरालाई बोकेर भ्यान निकिन्छ। भ्यानको पछि बमबहादुरलाई हालेर पुलिसको गाडी जान्छ। भर्खरै एउटा सपना तुइयो। भर्खरै मायाको कोपिला चुडेर कसैले कुल्ची दियो। एकाएक सबै भाव विलीन भए।
एकाएक सबै रित्तो भयो। शून्य संसार बोकेर भर्खरै एउटा जिउँदो लास जीवनको परिभाषा पढाउन स्कुल पस्यो। वर्षौँ बित्यो, सागरले त्यही स्कुलमा पढाइरहेको छ। हेडमास्टर रिटायर भए, ऊ अहिले स्कुलको हेडमास्टर भएको छ। पुलिसको भ्यानमा बसेर गएको बमबहादुर कहिले फर्केर त्यो घरमा आएन। सागर स्कुल आउँदा जाँदा त्यो रातो रङले पोतिएको सुनसार घर आज पनि हेर्छ। उसलाई कुनै अदृश्य चिजले आज पनि मोहनी लगाइरहेको छ। त्यो घरमा शिर उठाएर हेर्ने सागर मात्र हो। अरूले त भन्ने गर्छन् त्यो घरमा भूत बस्छ। कोही पनि त्यो घरतिर फर्केर हेर्न सक्दैनन्। कतिले त भन्छन् त्यो घरमा केसराको आत्मा छ। जिउँदो छँदा नबोलेकी केसरा राति राति जहिले पनि मास्टर साहब भन्दै गुनगुनाउँदै छमछम पाउजु बजाउँछे रे।